पार्टी महासंघ का केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई म अगाडि स्टेजमा आफ्नो भाषण गर्न चाहन्छु। त्यसै हामी बीच अर्का डायनामिक प्यानलिस्ट हुनुहुन्छ मिस्टर सुएज पाकुरेल, फाउन्डर प्रेसिडेन्ट अफ एन.वाई.एफ विराटनगर, पास्ट इकोनोमिक एडभाइजर अफ कोशी प्रोभिन्स, पास्ट मेम्बर अफ इन्डस्ट्रियल प्रमोसन बोर्ड गभर्नमेन्ट अफ नेपाल, इमिडिएट पास्ट प्रेसिडेन्ट चेम्बर अफ इन्डस्ट्रिज मोरन, प्रेसिडेन्ट सर्वसम्मतमा हिजो उहाँ निर्वाचित हुनुभएको छ। त्यसको लागि पनि यो आज फर्स्ट इभेन्टमा अफिसियल्ली उहाँलाई म कङ्ग्रेचुलेट भन्न चाहन्छु र विदाउट फर्दर अडियो भाडा तिर्न नसक्ने अवस्थामा पुगेका छन्। यो र राज्यको हिसाबले कुरा आफ्नो प्रडक्टलाई टिकाउने कसरी, यो एउटा च्यालेन्जको हामीले मलाई लाग्छ एकदम डिफ्रेन्ट टुलको प्रयोग गर्नुपर्छ। अहिले अब कस्टमरको मुड के छ, पैसा खर्च नगर्ने खालको मुड छ, खर्च नगर जस्तो एउटा मान्छे पुगेको छ उनीहरू मलाई थाहा छैन है। सो विल बी शेयरिङ माई एक्सपिरियन्सेस। पहिला त दोस्रो कुरा यो अलिकति रुट कोजमा जानुपर्छ हामी कि यो प्रब्लम जुन हामी अहिले फेस गरिरहेका छौँ हाम्रो प्रोभिन्स वानमा छौँ, प्रोभिन्स वानमा मात्रै होइन, यो एन्टायर कन्ट्रीले सफर गरिरहेछ जुन यो इकोनोमिक डाउनटर्न हामीमा छौँ। मेरो अघि नवीन दाईले भन्नुभयो एउटा कन्ज्युमर पनि लुज गर्ने अवस्थामा हाउ डिड इट ह्यापन। यसमा हामी अलिकति रुट कज एनालाइसिस गर्दा पहिला कुरा चाहिँ करेक्सन चाहिँ कहाँबाट हुन्छ, पहिला समस्या एक्नोलेज गर्नु पर्यो, समस्या के हो भनेर पत्ता चाहिँ लगाउनु पर्यो, अनि मात्रै त्यसपछि अलि डायग्नोसिस प्रपर भयो भने ट्रिटमेन्ट पनि प्रपर हुन्छ जस्तो मलाई लाग्छ। सो डायग्नोसिस नेपालमा हामीले धेरै कुराहरू सुन्छौँ, सब एक्सपर्टहरूको ओपिनियनहरू सुन्छौँ, अब केहीले मात्रै प्रपर डायग्नोसिस गरेको छ जस्तो लाग्छ। यसबाट हामी निजी क्षेत्रले पनि सरकार मात्रैलाई एउटा पक्षलाई मात्रै ब्लेम गरेर उ गर्न सक्ने अवस्था चाहिँ छैन। निजी क्षेत्र भन्नाले एन्टरप्रेन्योर्स हामी गयौँ, यहाँको ब्याङ्कको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, कम्पनीजको रेपहरू हुनुहुन्छ, इन्सुरेन्सबाट हुनुहुन्छ, हामी सबैले चाहिँ सहभागी मतलब एउटा भागीदार चाहिँ छौँ अहिलेको प्रब्लम यो क्राइसिस। सो हामीले भनौँ न हाम्रो प्रपर भ्यालु एडिसन राम्रोसँग गर्न सकेनौँ, सधैँ बोर्डलेस आयातमै निर्भर भएको देश एउटा न एउटा फेजमा यो सिचुएसन आउनु नै थियो र पुँजीगत खर्च अब सरकारले गरेन भन्छ, कहिले गरेका थिए टोटल बजेटको 23%, त्यो पनि असार मसान्तमा सम्ममा पुर्याउँथ्यो, कुनै बेला हाइएस्ट होला होइन। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ सधैँ नै उदासी नै भएको हो। यसो संरचना नै फाउन्डेसन हाम्रो कहिले पनि त्यो स्ट्रेन्थेन गर्नतर्फ हामी गर्नुपर्छ त भनौँ, तर गर्दै गर्दैन कहिले पनि। सो यो जबसम्म यो फाउन्डेसन स्ट्रङ बनाउँदैनौँ, इन्फ्रास्ट्रक्चरमा चाहिँ कन्ट्रीको इन्भेस्टमेन्ट सिग्निफिकेन्ट इन्भेस्टमेन्ट जबसम्म जाँदैन र इन्फ्रास्ट्रक्चर पनि कस्तो भयो भने इन्फ्रास्ट्रक्चर पनि रेभेन्यू जेनेरेसनको लागि, जस्तै बाटो त बनाउँछौँ तर त्यसले चाहिँ रेभेन्यू जेनेरेट गर्न सकेन, त्यसले ट्रेड लिङ्केजेसहरू बढेन भने चाहिँ बढाउन सकेन भने फेरि त्यो बाटोको पनि केही अर्थ रहँदैन। जस्तै कहिले मलाई त्यो बनेन पनि भन्छौँ, फेरि बन्यो भने क्वेसन पनि गर्छौँ भने जस्तो होला। मैले एउटा यो रुट कहिलेकाहीँ यो के भन्छ त्यसलाई मदन भण्डारी मार्गबाट आजकल त्यो कम्प्युट गर्दाखेरि कहिले बाटोबाट जाला त्यहाँ गएर म त्यो सिन्धुलीबाट हेटौँडा धेरैचोटि मेरो त्यो उद्योग पनि भएको हुनाले आवाजाउ गरेँ, त्यहाँ मैले मतलब भेहिकलै अलमोस्ट एकदमै कम देख्छु क्या। अनि मैले भने हामी जस्तो थिचोटुली छ बाटो, फेरि त्यसले धेरै फाइदा पनि पुऱ्याएको छ, सर्टन गरेको छ हाम्रो डिस्टेन्सलाई, यस बट तर त्यो मैले सोच्छु कि त्यसले ट्रेडमा चाहिँ त्यसको कष्ट लाग्यो, त्यसको ब्याज त लागिरहेको छ कन्ट्रोल गरेर पनि, तर त्यसले चाहिँ कनेक्टिभिटी बढाएन, कारोबार बढाएन, ट्रान्सपोर्ट मतलब फ्रेन्ड्सहरू प्राइभेट भेहिकल पनि त्यति कम्प्युट गरेन भने त्यसले रेभेन्यू जेनेरेसन गर्नु दिँदैन। अल्टिमेटली एभ्रिथिङ ह्याज टु बी होइन रेभेन्यूसँग लिङ्केज भयो भने मात्रै मलाई त्यहाँको चाहिँ व्यवसाय फस्टाउन सकेन अथवा त्यहाँको लोकल्सहरूलाई चाहिँ त्यसले सहयोग पुऱ्याएन भने त्यसको फाइदा के त भन्दा त्यो कुरा अलिकति स्मार्ट डिसिजन्स कहाँ जरुरी छ, के जरुरी छ, हाम्रो प्रायोरिटी के हो भनेर गर्न सक्ने गरेको नगरेको हुनाले हामीले चाहिँ यो अवस्था चाहिँ मैले भन्न खोजेको त्यसरी आएको छ। अब तसर्थ हामीले पहिला आन्तरिक उत्पादन अभिवृद्धि गर्ने र अहिलेको डिफिकल्ट टाइममा चाहिँ सर्भाइभल अहिलेको डिफिकल्ट टाइममा चाहिँ सर्भाइभल नै हाम्रो लागि एउटा प्रमुख चाहिँ अब अहिलेको अस्तित्व आफ्नो जोगाउनु छ। वी ह्याभ टु डेफिनेटली नयाँ कुरा नयाँ प्रविधिहरू सबै कुरा आएको छ, सबै प्रविधिको प्रयोग पनि गरिँदैछ। जस्तै तपाईँहरू ब्याङ्किङ सेक्टर रिप्रेजेन्ट गर्ने मान्छेले त हामीले प्रविधिको कुरा प्राइभेट सेक्टर हाम्रो हामीले चाहिँ नगरे नि हुन्छ, किनभने सबैभन्दा टेक्नोलोजीको बढी प्रयोग गर्ने र अहिले स्पेसली एक्साइटेड नेपालमा चाहिँ यो चाहिँ डिजिटल पेमेन्टमा पनि धेरै ठुलो प्रोग्रेस भएको हुनाले यो अलरेडी अहेड अफ अस भनौँ न। अब अस भनेको अर्को सेक्टर प्राइभेट सेक्टरमा हामी यो म्यानुफ्याक्चरिङ सेक्टरमा लागेको भन्दा सो अहिलेको लागि चाहिँ हामी वी हेभ टु पहिला कुरा चाहिँ यो डायग्नोसिस गर्नतर्फ र करेक्टिभ मेजरमेन्टलाई चाहिँ रुट कज एनालाइसिस चाहिँ गरौँ र यो यस्तो एक्सपिरियन्सेसहरू ग्रेट डिप्रेसन 1929 होस् या कोभिड-19 होस् या विभिन्न बेलामा चाहिँ सफर गरेका कम्पनीजहरू पनि थिए र ओभरकम गरेको। सो दिस इज नट द एन्ड अफ द वर्ल्ड भन्न चाहन्छु। वी हेभ टु स्टे स्ट्रङ बट देन हाम्रो रिलेसनसिप पनि हाम्रो एसोसिएसन पनि स्ट्रेन्थन गर्दै एकअर्कासँग साथ बस्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। फेरि पनि थ्याङ्क यू। थ्याङ्क यू सर। इफ देयर इज एनीथिङ टु एड टु आई वुड लाइक टु रिक्वेस्ट डाक्टर अविनाश बोल्छ यसमा स्पेसली नमस्कार आफ्नो कुरामा। If you have anything to add to this, something different and clear perspective on this. Good morning, everyone. Whatever the Kura take in the Kara, it's not only the Kasari Kura Hazaji. I live Anglo Nepal contest, Ambro Economila Pila, Economila Kasari Putu, and import based economy. Some other Kabo Kurasa. इम्पोर्ट बेसलाई हामीले चाहिँ राज्यले पनि चाहे प्राइभेट सेक्टरले पनि धेरै लामो समयदेखि एक्सपोर्ट बढाउनुपर्छ, एक्सपोर्टको पोटेन्सियल हेर्नुपर्छ, हामीसँग भएका रिसोर्सेसहरूलाई बढीभन्दा बढी अप्टिमम लेभलमा के अरे युटिलाइज गर्नुपर्छ, जसले गर्दाखेरि यो ट्रेड डेफिसिटलाई घटाउन सक्नुहोस्। पहिलो बटलनेक त म यसलाई यहाँनिर देख्छु, जसलाई चाहिँ हामीले हेर्न सकेनौँ। र दोस्रो कुरा यो अहिलेको इम्प्याक्ट भनेको के हो भन्दाखेरि यो कोभिड पछाडिको इम्प्याक्ट हो। कोभिडमा हामी खासै प्रब्लमेटिक सिचुएसनमा थिएनौँ। हुन त हामी सबैले कोभिडले हामीलाई गाह्रो बनाएको छ, किनभने यही आदि हामी एक्सपोर्ट बेस्ड इकोनोमी भए हामी प्रभावित पर्थ्यौँ, हामी इम्पोर्ट बेस्ड थियौँ, हामीलाई त्यति गाह्रो भएन। तर के भयो भन्दाखेरि त्यस पछाडिको पोस्ट कोभिडले चाहिँ अहिलेको जुन इम्प्लिकेसनहरू आएका छन् त्यो पोस्ट कोभिड पछाडिको इम्प्लिकेसन हो, यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। र त्यस पछाडि के हो भन्दाखेरि हाम्रो राजनीतिक स्टेबिलिटी भएन, किनभने बिजनेस जहिले पनि सेन्टिमेन्टमा आधारित हुन्छ। जहाँ अपर्च्युनिटी हुन्छ तिनै बिजनेस जान्छ। हामीले नयाँ केही पनि चिजलाई एट्र्याक्ट गर्न सकेनौँ, त्यही पुरानै चिजमा चाहिँ बसेर जसको अवस्था आयो। त्यस पछाडि के हो भन्दाखेरि सरकारले विभिन्न किसिमका रेस्ट्रिक्सन्सहरू लिएर आयो। मैले अघि इम्पोर्ट बेस इकोनोमी भन्ने कारण किन हाम्रो रेभिन्यूको ठुलो पार्ट चाहिँ इम्पोर्टसँग रिलेटेड छ। इन्टरनल हाम्रो रिसोर्सेसमा के अरे रेभिन्यूको ठुलो कन्ट्रिब्युसन छैन भन्दाखेरि के भने सोर्समै हामी भ्याट लिन्छौँ। तिनै त्यो भ्याटको आधारले हामीले गभर्मेन्टको सोर्सलाई हेर्ने भने 60% भ्याटको कन्ट्रिब्युसन छ, अराउन्ड 30% 25 to 30% चाहिँ एक्साइजको कन्ट्रिब्युसन छ। त्यो हामीले के गर्यो भने थुन्यो, राज्यले के गर्यो भने थुन्यो। त्यो थुनेको आधारमा के हो भन्दाखेरि हाम्रो हाम्रो अप्टिकल क्यापासिटी चाहिँ तीबाट चाहिँ डिक्लाइनिङ वेजमा गयो र हामी बिस्तारै बिस्तारै अहिलेको अवस्थामा आइसक्यो। र आज अहिले हेर्नु पर्दाखेरि अब म अहिले त्यो त्यो कुरामा गएन, खालि यहाँ कन्सिक्वेन्सका कुराहरूले मात्रै त्यसलाई मैले टच गरेँ। त्यो कारणले गर्दाखेरि हामी जहाँ अरू अर्को ठुलो कुरा के भने हामीसँग जे चिज थियो त्यसलाई हामीले ग्लोबल चेनमा त्यसको भ्याल्यु चेनमा कहिले पनि छिराउनै सकेनौँ। त्यो तर्फ हामीले सोचेनौँ। प्राइभेट सेक्टरले गराउने गर्यो, तर के गर्यो भने त्यसलाई हामीले चाहिँ कहिले पनि इनिसिएट गरेनौँ, पुस गरेनौँ। राज्यले गर्नुपर्ने काम राज्यले नगर्दैको कारणले गर्दाखेरि हामी के भयो भन्दाखेरि हामीसँग भएका पोटेन्सियल, हामीसँग भएका चिजहरूलाई हामीले बाहिरी वर्ल्डलाई देखाउनै सकेनौँ, त्यो भ्याल्यु चेनमा हामी जानै सकेनौँ। त्यसका विभिन्न धेरै उदाहरणहरू छन्। जस्तै पहिला हेरौँ कार्पेटमा हामी सिग्निफिकेन्ट अमाउन्टमा राम्रो गरिरहेको, त्यस पछाडि पस्पिना छ, धेरै कुराहरू। तर के भने हामीले एक्सपोर्टको लागि चाहिँ राज्यले यति त्यसबाट कन्ट्रिब्युसन भइरहेछ भन्यो, तर त्यसलाई ग्लोबल चेनभित्र छिराउन सकिएन। Just as tourism, we could global perspective ma tella hamile prasarwadi ni garna sakchau tela tyo platform ma logera chai telai nikalnai sakchau parasnai sakchau त्यसको चाहिँ impact चाहिँ अब विस्तारै अहिलेको यो ग्लोबलाइजेसन वर्ल्ड मा त्यसको impact विस्तारै हामी जस्तो कन्ट्रीमा चाहिँ देखिएको छ र अर्को सबैभन्दा अर्को कुरा चाहिँ के भन्दा जहाँ मैले सेन्टिमेन्ट को अघि कुरा गरे obviously सेन्टिमेन्ट सबैभन्दा ठूलो कुरा रहन्छ frequent level ma sarkarko parivartan garnu sarkarle policies harulai chai ke re cater garera nalaijanu sarkarle garda chai ahileko yo avastha sirजना bhayeko jasto लाग्छ. Thank you Avira sir. Agi hamile euta infrastructure and connectivity ko kura gareko jसरी चाहिँ हाम्रो अर्थतन्त्र एकदम आफैमा एउटा सानो इकोनोमी छ र इन्भेस्टमेन्ट रेभिन्यू इन्भेस्टमेन्ट चाहिँ एउटा हर्डल नै हुन्छ भन्ने र यो सर्ट कमिङलाई चाहिँ हाम्रो मोडर्न डे सेल्स भन्ने सेल्स च्यालेन्जेस र अपर्च्युनिटिजको कुरा छ. त्यो कारणले गर्दाखेरि हामीले टेक्नोलोजी र इनोभेसनलाई लेभरेज गरेर त्यो सर्ट कमिङलाई कसरी सोल्युसन दिन सकिन्छ यहाँको पर्सपेक्टिभ के छ भन्ने कुरा चाहिँ राखिदिनु म हाम्रो सुवेशमा गर्छु. थ्याङ्क यू. डेफिनेटली अब हाम्रो पहिला अब हामी कहिले अहिले ल्यान्ड लिङ्क्ड भन्छौँ तर युथलाई चाहिँ हामीले लिङ्क नै बनाउन सके त्यसको चाहिँ मैले अघि त्यसलाई क्यापिटलाइज गर्नै सकेका छैनौँ र अब बेसिकली यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यही भएर हामी चाहिँ अझै बढी र स्पेसली यो ट्रेडमा फेसिलिटेट गर्नको लागि पूर्वाधार निर्माण चाहिँ अपरिहार्य छ. यसले चाहिँ र स्पेसली यो हाम्रो चाहिँ यो यहाँ जुन चाहिँ हाम्रो लोकेसन छ त्यसले चाहिँ हामीलाई झन् महत्त्व दिन्छ किनभने अब भनौँ न आयात निर्भर रहेकोले कुरा गऱ्यौँ लगभग 90% प्लसको हामी आयात गर्ने देशमा आयातमा निर्भर भएको आयात पनि महँगो हुने भनेको यहाँबाट हामीले त्यसलाई चाहिँ हाम्रो प्रडक्टहरू त्यही भएर हाम्रो पूर्वाधार नभएकै कारणले गर्दाखेरि नै प्रपर इन्फ्रास्ट्रक्चर नभएकै कारणले गर्दाखेरि हाम्रो चाहिँ कस्ट बढी छ र सबैभन्दा बढी मैले पहिला पनि एक दुईवटा यस्तै प्रेजेन्टेसन भनेको थिएँ हाम्रो दूरी चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ जाने दूरी बढेको देशमध्येमा हाम्रो हो फेरि जस्तै यहाँबाट बिरगञ्ज पुग्नको लागि दूरी बढ्यो भने इन्ट्रेस्टिङ पर्छ दूरी पनि बढ्छ र भने जस्तो हुन्छ तर दूरी बढेको किनभने यहाँबाट बिरगञ्ज जाँदा 5 वर्ष अगाडि 5 घन्टा पुगिन्थ्यो भने अब 8 घन्टा हुन्छ किन बाटो चाहिँ. सो इमेजिन गर्नुहोस् जब बेसिक हाम्रो एउटा प्रपर रोड कनेक्टिभिटी मात्र यो भनेको बेसिक हो. अब हामी यो फास्ट यो हाई स्पिड रेलहरूको कुरा त अहिलेलाई लेट्स नट टक अबाउट इट त्यो जरुरी हुन्छ किनभने त्यसको अब सोचौँ न इन्फ्रास्ट्रक्चरको आज इस्ट वेस्ट रेलवे इलेक्ट्रिसिटी वी जेनेरेट इस्ट वेस्ट रेलवे चलाउन सक्यो अरे र आधा चाहिँ प्यासेन्जर र आधा चाहिँ गुड्स क्यारियर त्यसलाई बनाउन सक्यो भने इमेजिन द कस्ट पर युनिट कति कम्पिटिटिभ हुन्छ हामी सोचौँ होइन र हामीले आफ्नो उत्पादन अघि सबैले भनौँ नि कन्ज्युमरबाट को खल्तीबाट नलिँदाखेरि भनौँ पकेटबाट पैसा निकाल्न गाह्रो त्यो भनेको कुनै स्किम के दिने त उहाँहरूलाई अन्त के दिने सस्तो उत्पादन सस्तो नभइकन कम्पिटिटिभ नभइकन हामी सर्भाइभ गर्न सक्दैनौँ भन्ने कुरा त बुझ्यौँ होइन. सो द्याट्स वेयर गभर्मेन्टको अब हामी प्राइभेट सेक्टरले लबी गर्ने तपाईँ हामी मिलेर हल्ला गर्ने लबी गर्ने गर भनेर भन्ने एडभोकेसी गर्ने ठाउँ छ तर सरकारले चाहिँ त्यस्तो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट जस्तै अब यो भनिरहँदा पनि कति भन्नु भने जस्तो हुन्छ हाम्रो अब रेलवेको कुरा गरौँ यही विराटनगर कटरीसम्म तपाईँले पत्र पत्रिकामा पढ्नुभयो होला त्यो त्यहाँ ल्याइयो त्यो उद्घाटन पनि गरे प्राइम मिनिस्टर लेभलबाट उद्घाटन हुन्छ तर त्यो सञ्चालन आउन सक्दैन होइन कति हाम्रो उदासीनता. अब यो चाहिँ स्टेटले त्यसको सिरियसनेस जबसम्म स्टेट हुँदैन अब हामी नागरिकको दायित्व हामीले हल्ला गर्दै गर्ने हो किनभने हाम्रो हातमा सिग्नेचर गरेर अहिले मेरो डिसिजनले हुने भइरहेको त पहिले भइसक्यो होला हामीहरूले गर्थ्यौँ होला तर हाम्रो डिसिजनले नहुने हामीले चाहिँ खालि एडभोकेसी गरिरहनु भएको हुन हामी सबैको क्षेत्रबाट चाहिँ पूर्वाधार निर्माणमा चाहिँ त्यसको डेफिनेटली त्यसले चाहिँ अब हामी लजिस्टिक्समा हाम्रो कन्ट्री अरू कम्पेयर टु आवर नेबरिङ कन्ट्रिज 25% चाहिँ एडिबी को एउटा यो रिपोर्टमा छ 25% हामी हायर कस्ट. सो इमेजिन गर्नु 2-3% को margin ma cost ma cutthroat competition hune bela ma 25%. Ani why would people buy our products? Hami export ko kura garchhau haina sabai kura niryat garne bhane ta competition ma ta utrini ho. Tara how do we compete? So tasarth industry as an industrialist yo kshetra ko advocate ko hisab le chai bhanda kheli definitely significant amount of investment should go on infrastructure. Only then infrastructure, only then the cost of per unit will reduce, and then we'll be able to compete. Thank you. Thank you, Professor. A question: how can technology can be a solution to this shortcoming, where government has a deficiency or let's say funding to your problems? Technology can be a solution to that. अब नेपाल को कन्टेक्स्टमा अहिले हामीले के देखिरहेछौं भने नेपालमा टेक्नोलोजीले र्यापिड ग्रोथ गरेको देखिरहेछौं। यदि टेक्नोलोजीको यदि पर्सेन्टेजलाई यदि हामीले हेर्ने हो भने इट्स अ बिग अमाउन्ट संसारभरि यदि यसको मार्केट साइज यदि हामीले हेर्ने हो भने लगभग $8.6 ट्रिलियन को मार्केट साइज छ। It's on 2019. यदि 2027 में हेर्ने हो भने लगभग 24 ट्रिलियन डलर को हुने अनुमान गरिरहेछ। टेक्नोलोजीले अहिले स्पेस अप लिएको अवस्था छ। Whereas यदि हामी नेपालकै मार्केटको कुरा गर्ने हो भने नेपाल 93rd लार्जेस्ट कन्ट्री हो टेक्नोलोजी हबमा। यदि र्याङ्किङ लाग्यो यो वर्ल्ड बैंकको डेटालाई मैले अलिक यहाँ राखिरहेको छु। अनि त्यस्तै नेपालको मार्केट साइज यदि रेभिन्यूमा हेर्ने हो भने $660 मिलियन करेन्टली, 27 में $854 मिलियन होने भन्ने कुरा आइरहेको छ। अभियसली टेक्नोलोजी ले चाहिँ स्पेस लिइरहेको अवस्था छ र टेक्नोलोजी आजको वर्ल्डमा यो सानो ग्लोबल सानो संसार छ, किनभने हामी पामटपमा संसार छ भन्छौँ, त्यो अवस्थामा चाहिँ हामीले टेक्नोलोजीलाई एडप्ट गर्नुपर्ने हुन्छ र त्यसलाई फेसिलिटेट अल्टिमेटली गर्ने काम भनेको राज्यकै हो। प्राइभेट सेक्टर त एज इन्भेस्टर मात्रै आउन सक्छ, आज बैंकरले ल्यान्ड गर्न सक्छ, तर मार्केट दिने ठाउँ पोलिसीबाट दिनुपर्ने गभर्न गर्ने ठाउँ भनेको त्यो चाहिँ सरकारले दिने हो र कुनै पनि देशको ब्याकबोन भनेको टेक्नोलोजीले हो। चाहे आज वी टक अबाउट इन्फ्रास्ट्रक्चरले पनि हो, त्यो चाहे देशको उन्नति प्रगतिको कुरा गरौँ, चाहे हामीले इन्डस्ट्री लगाउँदा पनि इन्डस्ट्रीमा पनि चाहिने भौतिक पूर्वाधारहरू अब अहिले 50 वर्ष अगाडिको टेक्नोलोजीलाई आज हामी एडप्ट गरेर लिएर हिँड्न सक्दैनौँ, किनभने धेरै चेन्जेसहरू आइसकेका छन्। त्यो चेन्जेसलाई चाहिँ हामीले एडप्ट गर्दै यदि गयौँ भने मलाई लाग्छ हामीले एउटा ठुलै फड्को मान्न सक्छौँ र अघि सुयसले भने जस्तो केही पूर्वाधारहरू जुन चाहिँ नेपाललाई चाहिने आजभन्दा त्यो कुराहरू मलाई लाग्छ 15-20 वर्ष अगाडि नै हाम्रो नेपाल सरकारले चाहिँ एडप्ट गरिसक्नु पर्थ्यो, तर हामीले गर्न सकेनौँ। आज हाम्रो सबैभन्दा ठुलो कस्ट भनेको पूर्वाधारकै कस्ट छ। एकदम राइट कुरा हो। हाम्रो यहाँबाट काठमाडौँ हामी किनभने पूर्वको कुरा जस्तै हामी प्रोभिन्स वानमा छौँ, प्रोभिन्स वानकै कुरा गर्छौँ, यो फ्रिडम मार्केट हो। प्रोभिन्स वान हाम्रो फ्रिडम मार्केट, हामीले यहाँबाट फिड गर्छौँ बाहिरतिर, यो आफैमा कन्ज्युम मार्केट होइन। हामीले काठमाडौँ पठाउँछौँ, हाम्रो पहाडी क्षेत्रको एरियाहरूमा पठाउँछौँ भनेपछि हाम्रो कस्ट कस्तो छ भने काठमाडौँ पठाउनलाई कुनै पनि चिज पठाउनलाई $3.5-4 पर केजीको कस्ट छ। इन्डस्ट्रियल र मेटेरियल लगाउनु पर्यो, हामी सबैभन्दा नजिक छौँ कलकत्ता, अरू ठाउँको कम्पेयरमा हामी सबैभन्दा नजिक छौँ, तर हाम्रो कस्ट के छ भने बिरगन्ज जब कि टाढा छ, बिरगन्जको कस्ट कम छ, हाम्रो कस्ट बढी छ। त्यो कारण के भन्दाखेरि अहिलेसम्म हामीले चाहिँ हाम्रो क्यालकाटा पोर्टलाई रेलवेबाट जोड्न सकेको अवस्था छैन। म त्यता गएन किनभने अलरेडी ती कुराहरू आइसकेका छन्। अनि त्यो कस्टलाई यदि मात्रै हामीले रिड्युस गर्न सक्यौँ भने त्यो अर्को $1-1.5 आइसीको कस्ट रिडक्सन हुन्छ। त्यो $1-1.5 कस्ट रिडक्सन भनेको मतलब नै हामी जुन चाहिँ अहिले जसको लागि यहाँ बसिरहेछौँ ग्रोथ सेल्सको कुरा गर्दैछौँ, इट्स टोटली रिलेटेड विथ द्याट ग्रोथ सेल्स। किन ओपन मार्केटमा यो ओपन बोर्डर छ, यो ओपन बोर्डरलाई राज्यले क्याटर गर्न सकिरहेको अवस्था छैन। भन्दाखेरि यो ओपन बोर्डरको एरियामा चाहिँ हामी कस्ट इफेक्टिभ कसरी हो अनि हामीले जहाँ जुन कम्पोनेन्टलाई घटाउनु पर्थ्यो, जहाँ चाहिँ हामीले टच गर्नु पर्थ्यो, त्यो क्षेत्रलाई छोडेर चाहिँ ओपन फिल्ड जस्तै छोडेर चाहिँ त्यहाँ हामी काम गरिरहेको अवस्था छ। भन्दाखेरि अहिलेको प्राइभेट सेक्टरले त वास्तवमा ठुलो च्यालेन्जिङको अवस्थामा काम गरिरहेको अवस्था छ। थ्याङ्क यू सर। मलाई चाहिँ टेक्नोलोजीले यहाँको उद्योगमा sales growth like cost of benefit they go for cost of feedback technology to use any industry or cost of result experience technology machinery technology obviously marketing technology. अब टेक्नोलोजी अब अहिलेको जुन तरिकाले यहाँका युवाहरु चाहिँ विदेशी रहेका अवस्था छन् विदेशीका अवस्था त्यो अवस्थामा हामीले कम से कम श्रमको चाहिँ युज गर्ने खालको टेक्नोलोजीहरु चाहिँ प्रशस्त आयात गर्न हाम्रो चाहिँ मोटिभ बढी त्यतातिर रहन्छ हाम्रो कुनै पनि इन्डस्ट्री यदि नयाँ इन्डस्ट्री कुनै स्रोत बनाउँछु भने त्यसमा कम से कम श्रमको युज कति हुन्छ भने हाम्रो सबभन्दा बढी स्रोत हुन्छ त्यसपछि मात्र त्यो प्रोडक्टमा जाने एउटा मूल हुन सक्छ त यसले हामीले यसरी आफ्नो इन्डस्ट्रीमा लिएर आउँदा पक्का पनि हामीले नयाँ नयाँ टेक्नोलोजीको प्रयोग गरेर कम से कम श्रमको युजबाट चाहिँ बढीभन्दा बढी प्रोडक्सन गर्ने सोचका साथै प्रोडक्सनहरू पक्का पनि भइरहेका छन् त्यसले पक्का पनि बेनिफिट दिँदै नै छ भन्छौँ हामी यसले धेरै कुरालाई इम्प्याक्ट पर्छ कि कम से कम श्रम युज हुनु भनेर भनेको हाम्रो ओभरहेडलाई पनि धेरै नै कम गर्ने हो त्यसैले यदि यो टेक्निकल उसको चाहिँ यदि मार्केटिङमा प्रयोग गरेर हाम्रो जस्तो प्रोडक्टको लागि यदि जान्यो भने अब अहिले मान्छेले प्रिन्ट मिडियाहरु त्यति युज नगरेको अवस्था छ बढी मोबाइलबाट जुन मिडिया चाहिँ युज हुन सक्छ त्यो चीज चाहिँ यो कस्टमरहरूले हेरिरहेको अवस्था छ यो अवस्थामा हामी पनि अब त्यही तरिकाले जान थाल्यो अहिलेको वास्तवमा भन्यो भने सेल्स यति डाउनको पोजिसनमा छ अब यो कमिङको पुसमा अवस्था के रहन्छ यो 4-5 महिनापछि हाम्रो आफ्नै अवस्था चाहिँ ऋण सावा या कसैको पेमेन्ट गर्ने अवस्था के रहन्छ भन्ने कुरा बडा गाह्रो छ अहिले त्यसकारणले गर्दाखेरि हामी पनि यो सोचिरहेका छौं हाम्रो जुन पुरानो टार्गेट छ यो भन्दा अगाडिको 1 साल अगाडिको या त्यो भन्दा 1 साल यो 20 सालको कम्पेटिटिभली हामीले हाम्रो टार्गेट पुर्याउन सक्यौं भने पनि मलाई लाग्छ नेपालका इन्डस्ट्रीहरुले चाहिँ बैंकमा पेमेन्ट गर्न नसक्ने अवस्थाको सिर्जना भइरहेको छ तुरुन्तै त्यसकारण हामी पनि यो कोशिश गरिरहेका छौं यसबाट फाइदा त हामी लिने कोशिश गरिरहेका छौं तर अहिलेको स्थितिमा हामी फाइदा जो जति मेहनत गरिरहेको छ त्यो मेहनतबाट हामी त्यति फाइदा चाहिँ लिन नसकेको अवस्था छ म एउटा कुरा जोड्न चाहन्छु अघि एउटा कुरा उठ्यो हामी यो ठाउँमा आज आखिर किन आयौं त मैले एउटा डेटा भन्न चाहन्छु 2047 सालको यदि कुरा गर्ने हो भने देखि 25% चाहिँ चालु खर्चमा खर्च थियो र हाराहारी 70-75% विकास निर्माणमा थियो चाहे के हुन्थ्यो त्यो थाहा छैन तर त्यो डेटाले बताउँछ त्यो आउँदा आउँदा 2063 सालमा आएपछि त्यो के भयो 50-50% मा आयो दुईटै कुरा चालु खर्च र विकास खर्च दुईटै 50% मा आयो हामीलाई थाहा छ त्यो पोजिसनमा चाहिँ अब त्यसपछि ग्राफ जस्ट उल्टो हुँदै गयो यसले कहाँ ल्यायो भन्दा आजको पोजिसनमा ल्यायो हामीलाई कोभिडमा पनि हामी कति इम्प्याक्ट थियो भन्ने कुरा सबैलाई थाहा छ सबैको ब्यालेन्स सिट यदि बैंकलाई त थाहा छ सबभन्दा पहिले मलाई थाहा थियो नि बैंकको साथीहरु यति धेरैजना आउनु भएको छ भनेर बैंकलाई त पक्का पनि थाहा छ कोभिडको बेलामा पनि हाम्रो एनालाइसिसमा पक्का पनि कहीँ न कहीँ गणितमा हामी अड्मलिरहेछौँ कि हामीलाई हामी हेर्छौँ नि कुनै नेपालको ठुलो ठुलो विज्ञहरूले चाहिँ केही केही कुराहरू नेपालको अर्थतन्त्रमा बोलेको मलाई त्यो डेटाले कता कता अलिकति हामीलाई अल्मलाउने खालको डेटाहरू दिइरहेको जस्तो नि कता भान हुन्छ हामी प्र्याक्टिसमा आउँदाखेरि यो अवस्था चाहिँ आज हाम्रो इन्डस्ट्रीवालाको मुड के छ नयाँ लगानी गर्नै नसक्ने आत्तिको अवस्था छ आज आजको अवस्था भनेको यदि सेम इन्डस्ट्रीमा पनि केही चिज थपाउन भनेर कुनै चिजको इन्भेस्टमेन्ट गर्नुभन्दा अहिले डरको सिजना छ किन डरको सिजना छ हामीसँग यही रफ्तारमा हुने भने भोलि हामी पुरा श्रमको सर्टेजमा गइहाल्छौँ हामीले भारतबाट ल्याउनु पर्ने अवस्था आउँछ भारत यो स्पिडमा ग्रो भइरहेको छ भोलि भारतलाई नै आफैलाई चाहिँ के भन्दाखेरि मजदुरहरूको आवश्यकता पर्छ उनीहरू हाम्रोमा किन आज काम गरिदिन्छ र आज हामीले यहाँको मजदुर भन्दा 4-5 टाइम्स बढी भारतीय मजदुर ल्याएर काम गराउँदैछौँ यो रियालिटी हो हामी जति भारतबाट चाहिँ हाम्रो त लाखौँको संख्यामा चाहिँ नेपालीहरू भारत गएर चाहिँ त्यहाँबाट रेमिटेन्स आउँछ अलिकति भए पनि आउँछ तर त्यसको 10 टाइम्स हामी पठाइरहेछौँ भारततिर यो अवस्था छ भन्दाखेरि हामीले जतिसुकै टुल्सहरु नेपाल एउटा यस्तो संरचना भएको देश छ विभिन्न कारणले होला चाहे पोलिटिकल कारणले होला चाहे अन्य कारणले जे पनि कारणले होला हामी बीचमै चाहिँ के गल्ती भयो होला हामीले कुनै पनि चीजमा यसो गर्दाखेरि यसो हुन्छ भन्ने कुराको गणित हामीमा भोलि के आज यो चीजको कुनै एउटा पोलिसी आयो भने भोलि त्यही रहन्छ भने कुनै पनि ग्यारेन्टी छैन त्यसकारणले गर्दाखेरि अहिले हामी लगानी म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा भएको उद्यमी व्यवसाय सबैजना अहिले डरत्रासको अवस्था छ थ्यांक यू रवि सर यही क्वेसन श्रेय सरले टेक्नोलोजीले यहाँको इन्डस्ट्रीमा in technology and innovation to be particular what changes you have seen your sales growth drive garna lai ke kasto result haru aaiरहेछ त्यसको बारेमा सर कुरा गर्नु thank you definitely अघि भनेको कुरालाई अलिकति बस्न प्रयास पनि गर्नु जस्तै ह्युमन इन्टरभेन्सन सकेसम्म कम गर्ने हो टेक्नोलोजीको प्रयोगले र यो समयको मा अब भन्नु न अब अहिले यो हमें चाहिए हमें चाहिए ह्यूमन रिसोर्स यदि पाइए ना वाली अब तेस्ते के बात में अलग अति अब प्रोडक्टिव आजकल तो ह्यूमन इंटरवेंशन कम इंटरवेंशन कम कर रहा है रोबोट को प्रयोग करें तो जैसे मेरे उद्योग में वी सप्लाई टू ब्लॉगर्स नेपाल देयर इज त्यो मशीनरी त्यो टेक्नोलोजी आज भन्दा 12 वर्ष अगाडि लिएर आएको अब त्यसमा चाहिँ रोबोटले देजन रोबोट त्यसले चाहिँ त्यो प्रोडक्ट चाहिँ बाहिर मतलब प्याकेज गर्छ के सो यु नो ह्युमन इन्टरभेन्सन त्यसमा अब हाई स्किल म्यान पावरको मात्र जरुरी छ अरू चाहिँ त्यति प्रयोग हुँदैन त्यसलाई रिप्लेस के गरेको भने टेक्नोलोजीले रिप्लेस गरेर त्यसले के गर्छ भने ल सुरुमा चाहिँ क्यापिटल इन्भेस्टमेन्ट अलि धेरै भए पनि लङ रनमा चाहिँ इट मेक्स यु नो प्रोडक्ट कम्पिटिटिभ प्रोडक्टिभ सो Now this is what you do. अब अरे sales में अपनी definitely अब ये बनी नहीं अब पहला हम लोग सारे सारे कैसे हम पूजा ऐसा QR code को payment देखिए मैं से access knowledge सब पे धेरै जस्तो हमें सारे सारे खुदरा पैसा पहला 2 रुपया 4 रुपया 10 रुपया 15 रुपया ले रहे हैं लेकिन ना मोटर ले छोड़ी सके भी 5% में अपनी 6% में अपनी QR code को प्रयोग होता है. So त्यो sector को growth massive छ which is very exciting हैन अब wallet मा तपाईले प्रोमोटो wallet बनाएर हिँड्नु पर्ने बेला छैन सो यो ग्रोथ चाहिँ एकदम इम्प्रेसिभ ग्रोथ छ सो यसलाई यो भनेको जनमानसमा जस्तै हाम्रो हामीका काम गर्न आउने वे लेबर्सहरु वर्कर्स वर्कफोर्स पनि त्यो लेभलमा पुग्नु पर्यो उहाँले पेमेन्ट गर्छ सो त्यो अन्डरस्ट्यान्डिङ त्यसले गर्दाखेरि टेक्नोलोजीको अन्डरस्ट्यान्डिङ पनि खोज्छ र हामीले त्यो अवेयरनेस पनि अवेयर सोसाइटी अवेयर भइसकेपछि इट्स इजी त्यो टेक्नोलोजीको एड्याप्टेसन चाहिँ एकदम इजी हुँदो रहेछ र फाइनेन्सियल स्टेटमेन्टको कुरा पहिला पहिला घटालेर बस्यो त्यो जमाना गइसक्यो एभ्रीबडी सबैको कम्पनीमा सफ्टवेयर्सहरू हुन्छ जस्तो मेरो कम्पनीमा एकदमै डिफिकल्ट टाइम छ तर अहिले एसएपी इन्स्टल भइरहेको छ त्यो ट्रेडिङ चलिरहेको छ एसएपी भने ग्लोबली कम्पनीज लाइक अल एनर्जीज लाइक कोकाकोला लगायत अब ठुलो ठुलो कम्पनीजहरू सबैले प्रयोग गर्ने टेक्नोलोजी इट्स एक्सपेन्सिभ तर मैले चाहिँ आफ्नो कुरा तपाईँले सोध्नु भएको र यो लास्ट 3 मन्थदेखि मेरो इन्डस्ट्रीमा ट्रेडिङ चलिरहेको छ सो वी आर इम्प्लिमेन्टिङ द्याट इन्स्टलिङ द्याट टेक्नोलोजी किनभने अब अहिले डिफिकल्ट टाइममै अहिले गर्ने गयो भने चाहिँ भोलि गुड टाइममा चाहिँ यु नो राम्रो बेला त अवश्य पनि आउँछ नेपालमा बसेर डिफिकल्ट टाइम डेभलपमेन्टहरू पनि भन्नु लाग्दैन हामी यो धेरै डिफिकल्ट टाइम गइसकेको छ क्या अब हामी भिजाले पनि खायौँ कोल सबै खाँ त्यो अगाडि त्यो 10 वर्षसम्म दुःख खायौँ सो हामी अहिले गडाको छाला जस्तो सब भइसकेको छ हाम्रो क्षेत्र भइसकेको छ खासमा एकदमै डिफिकल्ट टाइममा हामी हाँसिरहेको छौँ भइरहेको छ त्यो हामीलाई त्यो धेरै दुःख खेपिदिइसक्या हो त्यो भन्नाले एउटा 1+ भयो एउटा थपियो तर यसबाट पनि उयो ओभरकम अब पैसा ओभरकम भनेर भन्नुपर्ने बाहेक अरू अवस्था छैन उयो अप्सन सो यो बेलामा पनि आफूलाई चाहिँ अब सो हामी भनेको ड्रिममा इन्भेस्ट गर्ने तपाईँहरू ब्याङ्करहरूलाई मेरो 5 वर्षको या 7 वर्षको 10 वर्षको प्रोभिजनल एउटा फाइनेन्सियल प्लानिङ दिएर बिजनेस प्लान दिएर पैसा लिएर काम गर्ने मान्छे त्यो हुनाले हामी प्रोजेक्सनमा प्रोभिजनमा सपनामा इन्भेस्टमेन्ट गर्ने सेक्टर भएको हुनाले हामीले अहिले सधैँ पोजिटिभ सधैँ अप्टिमिस्टिक हुनु लायक हामीसँग अप्सन छैन तसर्थ मैले त्यस्तो टेक्नोलोजीको प्रयोग गरेर अहिले जस्तै सिस्टमेटिक यस्तो कि 0 पेपरलेस ट्रान्ज्याक्सन चाहिँ गर्नेको प्रयत्नको लागि मैले आफ्नो उद्योगमा अहिले प्रयत्न गर्छु र process mapping definitely about shopping. You need a car once up. High-tech machineries are laying human intervention, Amro survival name, something we cannot compete. Ani ro yo outflow juncha, human resource lack of human resource, telakani yo say stability successfully. Thank you. Thank you, Suez. Business working environment, go traditional and modern practices, go brain ma, I काम गरिरहेको छु जस्तो अब सोशल टेक्नोलोजी को यूज को बारेमा कुरा गर्नु भयो नवीन सरले पनि टेक्नोलोजी कसरी एक्सप्लोर गरिरहेको छ भन्नुभयो र हाम्रो देश आफै डाइभर्स डेमोग्राफिक कल्चरल डिफरेन्सेसहरु धेरै भएको एउटा ठाउँमा कसरी चाहिँ लोकल कम्युनिटीलाई र सेन्ट्रिक वेमा सेल्सलाई कुन स्ट्र्याटेजीले गर्दाखेरि चाहिँ हामी बिजनेस सँगसँगै सेल्सको ग्रोथ चाहिँ हामी एडप्ट गर्छौं So local को एउटा एक्सपेक्टेशन पनि हुन्छ जस्तो बाहिरको भन्दा पनि हामी प्रोफेसनल भन्दा पनि एउटा इमोशनल क्वेशनमा चलिरहेको एउटा इन्भाइरोमेन्ट पनि छ हाम्रो र त्यो ट्रेडिसनल र तपाईको मोडर्न प्र्याक्टिसेस र ग्लोबल प्र्याक्टिसेसलाई चाहिँ कसरी यो बिजनेस इन्भाइरोमेन्टमा हामी युज गर्न सक्छौँ त्यसको बारेमा आफ्नो के पर्सपेक्टिभ राख्नु होला वास्तवमा यसलाई म कसरी हेर्छु भने अहिलेको यो ग्लोबलाइजेसनमा हामीले आफूलाई बिस्तारै ग्रेजुअली सेट गर्दै जानुपर्छ हामी आफैलाई चाहिँ ट्रान्सफर्म गर्नुपर्ने नै हुन्छ किनकि मार्केट ओपन छ हिजोको दिनमा के हुन्थ्यो भने बाहिरको इम्प्याक्ट नेपालमा त्यति चाँडै आउँदैन थियो थाहा पनि हुँदैन थियो त्यो भनेको के हो भन्दाखेरि एक्सेस टु द मार्केट त्यो एकदमै फास्ट भएको छ त्यसैले अहिले चाहिँ हामी ट्रेडिशनल वेमा त हिँड्नै सक्दैनौँ त्यो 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 आफैमा हाम्रो लागि च्यालेन्ज चाहिँ छ त्यहाँ फेरि कस्ट इन्भल्भमेन्टका कुराहरू पनि छन् त्यहाँ फेरि टेक्नोलोजीका कुराहरू पनि छन् त्यसको एडप्टेसनका कुराहरू पनि छन् ट्रान्सफर्मेसनका कुराहरू छन् त्यसैले गर्दाखेरि अब अहिलेको संसारमा हामी अरूसँग मिलेर हिँड्नुपर्ने हुन्छ हामी अछुतो रहन सक्दैनौँ हामी ट्रेडिसनलमा हिँड्ने बाँकी संसार चाहिँ ई कमर्सलाई एडप्ट गरेर हिँड्ने हो भने हामी त्यहाँ कहीँ पनि रहन सक्दैनौँ सबैभन्दा ठुलो कुरा के भन्दाखेरि प्रोडक्सन जहिले पनि कस्टमाथि डिपेन्डेन्ट हुन्छ तपाईले कस्टलाई कसरी रिडक्सन गर्नुभएको छ तपाईले त्यो कस्टलाई कसरी आफैमा इफेक्टिभ बनाउनु भएको छ प्रोडक्सन कस्ट कसरी कम भएको छ तपाईको अरु लागतहरु ओभरहेड कस्टलाई तपाईले कसरी हिजो हामी ट्रेडिसनल वेमा 10 जना राखेर काम गर्थ्यौ भने आजको हकमा चाहिँ ई कमर्सबाट त्यो 3 जनाले पनि गर्न सक्छ भने त्यो कस्ट रिडक्सन त्यो कस्ट रिडक्सनलाई लिएर व्यापारसँग चाहिँ प्रदेश नम्बर 1 मा रहेको पुरान व्यापार व्यवसाय प्रबन्धन र व्यापारी र उद्योगीको सहजीकरणको लागि आबद्ध संस्था रहेको र यो संघले मेक इन नेपाल भनेर विभिन्न संस्थाहरूले प्रबन्धन भएको छ त्यही अनुसार उहाँहरूले मेरो देशले यहाँको डोमेस्टिक कन्जम्पसनलाई बढाउनुपर्छ ग्रोथ गर्नुपर्छ भनेर उहाँले जुन गर्नुभयो त्यो कोलाबोरेसनले चाहिँ सेल्सलाई कतिको ग्रोमा ग्रोथ गर्नमा कतिको इम्प्याक्ट गरेको छ तर सँगसँगै भर्खर अविनाश सरले जुन कुरा राख्नुभयो र ब्रेन ड्रेनको कुरा रहेको उत्पादन भनेर अभियान पनि सुरु गर्यो त्यो चाहिँ कोभिडको बेलामा सबै बोर्डर रेस्ट्रिक्ट भएको बेलामा हाम्रो आन्तरिक उत्पादनले नै हामीलाई तर त्यो बेला हामीले इम्पोर्ट वर्डलेस बन्द गरेको बेलामा हाम्रो आन्तरिक उत्पादनले हानेपछि हामी त सबैजनाको चाहिँ यसमा साथ पनि चाहिन्छ भन्ने पनि यति हो थ्यांक यू यसमा स्वेजले त यो विषयमा धेरै नै भन्नुभयो यसमा कस्तो रहेछ भने हामी दुईजना मिलेर यो मेरो देश मेरो उत्पादन चाहिँ बनाउनु भएको छ उद्योग संगठनको चाहिँ कन्सेप्ट हो यसमा हामीले धेरै समय लगाएर चाहिँ यसलाई त्यो ब्रान्डिङको एउटा सोच पनि बनायौँ अब मेरो फिलिङ चाहिँ के छ भनेदेखि यसमा धेरै ठाउँबाट जस्तो पोखराबाट अन्य ठाउँबाट मेरोपट्टि प्रोडक्टमा चाहिँ यो लोगो लाउनु मिल्छ मिल्दैन भनेर हामीसँग चाहिँ गर्दा हामीले त्यो फ्रीमा धेरै ठाउँमा त्यो लोगो लगाउने हामीले अनुमति पनि दियौँ यसले काम पनि गर्यो म्यानुफ्याक्चररलाई काम त गर्यो तर एउटा जो रियल जुन कस्टमर हो उसको चाहिँ त्यो इमोसनमा यदि मेरो स्वदेशी उत्पादन हो मैले यही खानुपर्छ मैले यही लिनुपर्छ भन्ने भावनाको विकास चाहिँ म्याक्सिमम भयो भने 10% टोटल कस्टमरमा होइन भनेको 2 देखि 5 को एभरेज देखियो त्यहाँनिर भनेको यहाँनिर अब यो जुन हामीले मेरो देश मेरो उत्पादन सोचाएको एफएमसीजीआईको माउ संस्थाले एउटा अर्को सोचाएको छ सिएनआईले अर्को कन्सेप्ट लिएर आएको छ मेक इन नेपाल मतलब राज्य संस्थाबाट सरकारबाट पनि अलिकति यो पोलिसीलाई अलिकति एड गरेर यसलाई चाहिँ अलिकति नेपाली नेपालीहरुको भावनामा आफ्नै देशको उत्पादन लिनु पर्छ भन्ने कुराको विकासको एउटा जरुरत छ जस्तो लाग्छ। अहिलेको मार्केटको जुन ट्रेन्ड छ पहिले र अहिलेमा वास्तवमा फरक छ। पहिले कस्टमरलाई अलिकति लोभ दिएर पनि हामीले उलाई दोकानसम्म ल्याउन सक्ने बाटोहरू रहन्थ्यो भने अब अहिलेको पोलिसी कस्तो खालको छ आजको जुन ट्रेन्ड छ डिस्ट्रिब्युटरमा स्किम दिनुपर्ने आवश्यकता छ। त्यो पनि एकपटक दिएर भएन, सालमा 3 पटक 4 पटक। रिटेलरलाई त्यही पोजिसन छ। कस्टमरलाई जुन पहिले कस्टमर आरामले चाहिँ एउटा दोकानमा आएर चाहिँ सामान लिन्थ्यो अहिले मल्टी ब्रान्डको प्रोडक्सन त्यो दोकानमा रहेको छ। त्यो कस्टमरलाई पनि आफ्नो ब्रान्डमा चाहिँ हुक गर्नको लागि उनलाई पनि उसको ब्रेड वास हुने खालको नयाँ नयाँ किसिमको एडहरू आजकल दिएर मात्र ऊ चाहिँ त्यो दोकानमा आएर किन्न सक्ने अवस्थाको सिर्जना भएको छ। के हो भने बजारको ठिक छ एफएमसीजी प्रोडक्ट बराबर होला, तर धेरै यस्ता वस्तुहरू छन् कि जस्तो निर्माण सामग्री वस्तुहरू जसको सेल्स नेपालमा 50% 60% को अराउन्डमा आइसक्यो। यही रफ्तार भने अझै डाउन हुन सक्छ। भने मतलब के भन्दाखेरि डिफ्रेन्ट टुल्सको प्रयोग पहिले के थियो भनेर भन्दा प्राइस, क्वालिटी, डेलिभरी, प्याकेजिङ यति चारवटा कुरालाई हेरिन्थ्यो पहिले। अब आज अलिक फरक तरिकाले हेर्नु परिरहेको छ। त्यसमा अझै एड गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ मल्टी ब्रान्डको कुरा छ। त्यो मात्र पनि भएन, मल्टी ब्रान्ड। अब एउटै रिटेलर या डिस्ट्रिब्युटरका सामान यदि आफूले पुर्याउनु छ भने पनि त्यहाँ अवस्था के भने एउटा मात्र मार्केटिङको टिमले पनि त्यहाँ काम गरिरहेको छैन, फेरि अर्को टिम साथमा पठाउनु पर्ने अवस्था छ। एउटा ब्रान्डले मात्र काम गरिरहेको छैन। अब त्यहाँनिर आफ्नो कम्पनीको सेल्सलाई एज इट इज राख्नुको मल्टी ब्रान्ड निकाल्नुपर्ने अवस्था छ। आजको च्यालेन्ज यो हो। त हामीले मल्टी ब्रान्डमा मल्टी मार्केटिङको टिम लगायत हामीले मेरो उत्पादनको लो जस्तो प्रयोग गरेर यो सबै चिज आजको आवश्यकता डिफ्रेन्ट टुलको प्रयोग र डिफ्रेन्ट टेक्निक। पहिले के थियो टिभी र पेपरमा एड डे पुग्थ्यो, अहिले त्यो डिमान्डै छैन। अहिले चाहियो कि कुनै पनि चिज चाहिँ युजर एउटा त यो इन्टरनेटको युजरै कम भइसक्यो। त्यो माथिबाट जति बचेको छ चाहे इन्स्टा होस् चाहे फेसबुक होस् चाहे जेसुको त्यसमा डिफ्रेन्ट इस्युको एउटै इस्युको एडले पनि भएन। अब त्यो 7 दिनपछि कुनै एउटा चाहिँ आउँदैछ त्योहार भने त्यो त्योहारमा चाहिँ आफूले एड दिन जरुरी हो, यानि कि डिफ्रेन्ट टुलको प्रयोगको जरुरी छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू नमित सर र म अविनाश सरलाई चाहिँ हाम्रो उत्पादनलाई चाहिँ किनभने अघि पनि हामीले कुरा गऱ्यौँ वर्ल्ड चाहिँ इट हेज बिकम अ ग्लोबल भिलेज, द वर्ल्ड इज फ्ल्याट भन्ने जस्तो हामी कुराहरू गर्छौँ होइन। त्यही कन्टेक्स्टमा हामीले डोमेस्टिक मार्केट मात्र होइन बियोन्ड बोर्डर्स चाहिँ हाम्रो प्रडक्टलाई हाम्रो प्रडक्सनल इन्डिज प्रडक्टहरूलाई चाहिँ कसरी लिएर जान सकिन्छ, हाउ क्यान वी ग्रो इन द्याट सेगमेन्ट ग्लोबल सेक्टरमा चाहिँ कसरी हाम्रो एक्सपोजर गर्न सकिन्छ त्यसको बारेमा आफ्नो पर्सपेक्टिभ राख्नु। यो नेपालको लागि अहिलेको कन्टेस्टमा आजको दिनमा चाहिँ एकदमै टफ र ठुलो च्यालेन्ज छ। किनभने यो ट्रेड डेफिसिट भएको मैले सुरुमा पनि कुरा राखेको थिएँ, यो आजदेखि होइन, यो ट्रेड डेफिसिट हेर्दा हेर्दा हामी यहाँ आएर आइपुगेका छौँ। पहिला 1:3/4 को रेसियो थियो, अहिले 16-17 कति छ थाहा छैन। अब त गणना गर्न नै छोड्ने भन्दाखेरि हामीले यसलाई चाहिँ रोक्नुपर्ने कारण या यसलाई अहिलेको अवस्थामा जहाँको छ ती स्ट्यागनेट राख्नको लागि भनौँ या यसलाई घटाउनको लागि हामीले एक्सपोर्ट बढाउनु पर्ने हुन्छ। हामीसँग एक्सपोर्ट बढाउनको लागि कुन कुन र कहाँ कुन लेभलको पोटेन्सियल छ पहिला त्यसलाई खोज्नु पऱ्यो। त्यो पोटेन्सियलिटी कुन कुन चिजमा छ? अब हाम्रो बजेटरी हिसाबबाट पनि कुरा गर्नु पर्दाखेरि हामी के गर्छौँ, सरकारले के गर्छ भन्दाखेरि विभिन्न चिजहरूलाई चाहिँ एकैचोटि एडप्ट गरेर लिएर जान्छ। हामी कुनै पनि चिज प्रडक्ट आइडेन्टिफाई नै गर्दैनौँ। जस्तै मैले यसलाई कहाँनिर जोडेँ भने आजभन्दा लगभग 17-18 वर्ष अगाडि वाणिज्य विभागले एनटिआइएस अन्तर्गत केही 14-15 वटा आइटम, 14-15 बढी नभए 18-19 वटा आइटम चाहिँ आइडेन्टिफाई गरेको थियो एक्सपोर्ट पोटेन्सियल भएको कुरा। तर हामीले के एचिभ गऱ्यौँ भन्दाखेरि त्यो 17-18 वर्षमा 4-5 वटा प्रडक्टलाई पनि एचिभ गर्न सकेनौँ। हाम्रो बङ्गलादेश हामी ट्रेड सरप्लस भएको कन्ट्रीजको बङ्गलादेश छ, आज हामी ट्रेड डेफिसिट भएको कन्ट्रीजको बङ्गलादेश छ। इन्डियाको कुरै छोड्नु, बाहिरको वर्ल्डको कुरै छोड्नु। fuel sector यसलाई हाम्रो एफएमसीसीआई को प्लेटफर्मबाट मैले पनि धेरै चोटी व्यक्ति गरे राज्यले के भने यदि उहाँहरुले जुन बेला चाहिँ एडभाइसको लागि बोलाउनु हुन्छ हामीले के भन्यौ भन्दाखेरि तपाईले कसडा आइटमै नसुन्नु पर्नुस् यो वर्ष या आउने वर्ष हामी दुईटा आइटमलाई चाहिँ इम्पोर्टबाट हटाउँछौं इम्पोर्टको फिगरबाट नै त्यसलाई जीरो बनाउँछौं भनेर जाउँ टुक्रे नै एउटा चीज हुन सक्छ हामीसँग भएको प्रोडक्ट कुनै पनि हुन सक्छ त्यसै चामलले कुरा गरौँ मकैले कुरा गरौँ या अरु कुनै इन्डस्ट्रियल प्रोडक्टको कुरा गरौँ दुईटा चीजलाई मात्र लिएर हाम्रो ग्राफमा ग्राजुअली इम्प्रुभ गरौँ जुन जुन सेक्टर हामी छुनै सक्दैनौँ त्यो सेक्टरलाई चाहिँ हामीले चलाइरहेको छौँ भन्दाखेरि यहाँ अल्टिमेटली राज्यको कुरा छ अनि कस्टको कुरा मैले गरे हामीसँग यसलाई कसरी म अर्को तर्फबाट पनि यहाँलाई कसरी इलेबोरेट गर्छु भने हामीसँग हाम्रो पोर्ट छैन हामीले ल्यान्डबुक नै युज गर्नु पर्छ र हामीसँग नियरेस्ट पोर्ट भनेको क्यालकाटा हो क्यालकाटाबाट रिएक्सपोर्ट गर्नको लागि लगभग पर टनको कस्ट लगभग प्रोडक्ट वाइज हेर्ने हो भने तल 35 र माथि 50 डलरको पर टनको कस्ट फरक छ कसरी हामी एक्सपोर्ट गर्छौं हामी एक्सपोर्ट पोटेन्सियलै छैन हामीसँग राज्यले हामीले प्राइभेट सेक्टरले चाहिँ धेरै चोटी कमसेकम एक्सपोर्टमा इन्टेन्सिभ त दिउँ भन्दाखेरि राज्यले दिनै चाहन्छ आफ्नै खर्चबाट पैसा दिएको हुन्छ जस्तो सोच्छ राज्यले एक्चुअली जति चलायमान भयो त्यसले के चिज लिएर आउँछ भन्ने कुरा पहिले बुझ्नुपर्ने हुन्छ त्यसले इम्प्लोयमेन्ट जेनेरेसन लिएर आउँछ अहिले लेबरहरू बाहिर गइरहेको छ आखिर अल्टिमेटली तिनीहरूलाई त आज होइन भोलि त हामीले त रिटेल त गर्नुपर्ने हुन्छ त्यसको लागि इन्डस्ट्रियलाइजेसनको जरुरी छ त्यो गर्ने भनेको कसले हो प्राइभेट सेक्टरले हो अरूले एडप्टै गर्न सक्दैन त्यो स्केल त्यो साइज अफ स्केललाई राज्यको पनि एउटा लिमिटेसन छ त्यसैले गर्दाखेरि हामीले त्यो एक्सपोर्टको लागि सरकार अलिकति उदार भएरै आउनुपर्ने हुन्छ पोलिसीबाट त्यसलाई हामीले ट्याकल गर्नुपर्ने हुन्छ र म अलिकति एउटा सानो कुरा मात्रै यहाँ मैले सुनाएँ यो अघिको कुरालाई मैले खालि यहाँ जस्ट ऊ मात्र दिनु भने के अरे हाम्रो जुन स्लोगन छ त्यो स्लोगनको बारेमा मेरो देश मेरो उत्पादन यो म चाहिँ के भन्छु भने राज्य यसमा लागेकै छैन भन्छु मैले इन्डियाको मात्रै इक्जाम्पल दिनलाई खालि यो मैले भन्न खोजेको इन्डियाले चाहिँ मेक इन इन्डिया भन्ने जुन प्रोसेस ल्यायो त्यो मेक इन इन्डिया प्रोसेसमा चाहिँ इन्डियाले के गर्यो भन्दाखेरि एक्सपोर्टलाई 35 to 40% बुस्ट गरेको छ एक्सपोर्टले है इन्भेस्टमेन्ट $100 बिलियन इन्भेस्टमेन्ट आइरहेको गरेको छ यदि यसको कन्ट्रिब्युसनमा यदि हामीले जीडीपीमा कन्ट्रिब्युसन हेर्यौँ भने लगभग 12% त्यो एउटा स्लोगनको मात्रै कन्ट्रिब्युसन भन्दाखेरि हाम्रो हेर्ने नजरिया कहाँ छ भन्ने कुरा मात्रै मैले देखाउन खोजेँ त्यसैले गर्दा आज इन्डिया $4 ट्रिलियन इकोनोमी भन्ने कुरा जुन मोदीले भनेको थियो आज उसले एचिभ गरेर देखाएको छ त्यो भनेको मतलब के हो भन्दाखेरि कमसेकम एटलिस्ट राज्य कहीँ न कहीँ को राज्यको उपस्थितिद्वारै हुनुपर्छ राज्यको विपक्षतिर चाहिँ एउटा त्रास भयो कभरको ब्याङ्कको लागि यो पुरा मार्केटै आफ्नो हो यो यतिखेर त दबाब त पुरै छैन बरु अर्को दबाब मेरो त्यो 5.5 करोड हेलो के चल्ला आयो सो ग्राफिङ good morning, soldiers. Right, not in advance. They say fourthly my career, so right. So my position is fourthly. Mo three years na manda pili mo Suez pakurel mo Sudan pili so right. That's why we say we are some kind of abandon. Right. Aaj ko tamile Indonesia ne bigat 1 year mein Indonesia bani. Sanjano MSME jaldi banana hai. Why they have to promotion to like. Big product, big service, big everything. वहाँ पे एकदम सोचिलो रहा, effective माध्यम से TikTok पर दिया रखना है क्या भाई? तो अभी इंडस्ट्री ने इसलिए TikTok बैन लाया था, legally बैन लाया था। वहाँ ये ना बस ले बिलियन यूजर तो लोग इंसान मानते हैं, ऐसे तो लोग मानते हैं। But तो भाई जो यूज़ तार में जो आदत ना होती है ना, वहाँ से address करने के लिए कि government से कि funding से like what do you want to say like you know. Also interesting क्वेश्चन पनि हो र डेफिनेटली म यसमै जोडेर एउटा कुरा भन्न चाहन्छु कान्तिपुरमा एड गरेको मलाई एउटा एक्जाम्पल 3 लाख रुपैयाँ हलाएको एउटा एडभर्टाइजमेन्ट गर्नु पर्यो भने र विराटनगरमा एउटा दिदी र भाइ टिकटकको कुरा गरेर दिदी र भाइले चाहिँ एउटा आइफोन लिएर र कुनै पनि प्रोडक्ट लन्च गर्दाखेरि प्रोडक्ट लन्च हुन्छ नि आज नयाँ रेस्टुरेन्ट खोल्यो भयो दिदी भाइ जाने अनि त्यो क्रिएटिभ तरिकाले भिडियोग्राफी भनेर फोनबाट फोन भिडियो सिडियो लिएर त्यो प्रोडक्ट लन्चको चाहिँ उहाँको टिकटकमा उहाँले चाहिँ पोस्ट गरेर अब उहाँको लगभग 4-5 लाख फलोवर्स रहेछ अनि 1500 रुपैयाँ हो कि 2500 रुपैयाँ यस्तै 2500 रुपिस जस्ट भनेको डेफिनेटली हेर्नु उहाँहरू कति स्मार्ट अहिलेको बेलामा अब मान्छे अनइम्प्लोइड भयो यो हो ऊ भनेर अपर्च्युनिटी खोजेर एउटा क्रिएटिभ ढङ्गले अहिलेको त्यो प्लेटफर्म प्रयोग गरेर आफ्नो एउटा यसो हेर्ने हो भने त नेसनल प्रिन्ट मिडियामा नम्बर 1 लाई चाहिँ भन्दा बढी आउटरिच मान्छेको पुग्ने गरी त्यसलाई चाहिँ कम्पिट गर्ने गरी अगाडि बढेको डेफिनेटली उहाँलाई तपाईँ असर पर्यो होला होइन त्यसले गर्दाखेरि त्यस्ता खालका चाहिँ आइडिया क्रिएटिभ माइन्डहरूलाई धेरै असर परेको पनि छ डेफिनेटली सोसियल मिडिया एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामीलाई व्यवसायीलाई पनि खासै हुँदैन हामीलाई धेरै असर चाहिँ हामीलाई धेरै सस्तो पनि बनाएको छ किनभने एउटा मोनोपोली थियो प्रिन्ट मिडियाको आज त्यसलाई चाहिँ हामी कम्पिटिटिभ भएन हामी कसरी सस्तो बनाउने भन्ने कुरा गर्दा गर्दै हाम्रो एडभर्टिजमेन्ट कस्ट प्रमोसन कस्ट चाहिँ डेफिनेटली त्यसले सस्तो बनाउन हेल्प गरेको थियो तपाईँलाई एकदम प्रश्नको लागि धेरै धन्यवाद तर त्यो लेभलमा तपाईँले हामीले के गरेका छौँ भन्दा साँच्चै भने हामी केही गरेका छैन र थ्याङ्क यू फर यो क्वेसन अब हामी गर्छौँ केही हामी एडभोकेसी गर्ने यो संस्था हो हामीले एडभोकेट गर्ने हामीले भोइस रेज गर्ने तर डेफिनेटली त्यसको कस्ट चाहिँ भोलि प्रिन्ट मिडियाको कस्ट फेरि फर्केर महँगो हुने होला त्यसै गरेर सबै प्लेटफर्म बन्द गऱ्यो भने हाम्रो एक्सेस बन्द हुने होला त्यसमा अवेर हुनुपर्छ अनि थ्याङ्क यू सो मच यो अब तपाईँले अवेर गराउन खोज्नुभएको यो हामीलाई जग्गा दिनुभयो थ्याङ्क यू अर्को क्वेसन लास्ट बड़ा एन्ड्रेस करते हुए सन्तोष बुढ़ापति एनएमए टाइम प्रोविंस है मेरे प्रश्न चाहे अविनाश भाई राख्न चाहन्छु यो अहिले हामीले मोडल बेसिस च्यालेन्जेस एन्ड सोल्युसन्स कुरा गर्यौं च्यालेन्जेस हामीलाई धेरै छ हैन च्यालेन्ज कुरा गर्दाखेरि ओभरअल इकोनोमीमा एग्रिगेट डिमान्ड भनेको अवस्था छ अहिले हैन प्रोडक्सनले पनि अहिले न्यूज आउँदा गर्दाखेरि 40% ले चाहिँ मैन्युफैक्चरिंग यूनिटहरूले प्रोडक्शन कटेल गरेको भन्ने न्यूजहरू सुनिरहेको छौँ सटरहरू अधिकांश सटरहरू बन्द हुँदै गएको अवस्था सबैलाई थाहा भएकै कुरा हो यो स्थितिमा हाम्रो सेल्स डिक्लाइन ओभरअल प्रोडक्शन यूनिटहरूको पनि भएको छ ट्रेडिङ यूनिटहरूको पनि भएको छ भने क्रेडिटको डिमान्ड पनि व्यवसायीहरूमा घट्दै गएको छ अभियसली इकोनोमिक एक्टिभिटिज कम हुँदाखेरि इकोनोमीमा बैंक एंड फाइनेंस में क्रेडिट को डिमांड कम होने स्वाभाविक हो लास्ट इयर को क्रेडिट ग्रोथ हेने हो 3.5-4% को हारा देखिए धरें कम रसिया यूक्रेन वार को रिजन ले होस् अथवा तब इंडिया ने विभिन्न गुड्स में जो अभी बैन कर चीनी देखि लिएर यता गहुँहरुदेखि लिएर सप्लाई चेन में जो एउटा डिस्ट्रक्सन आएको हाम्रो कस्टोडी कतै न कतै बढाएकै होला अघि सरले चाहिँ इन्फ्रास्ट्रक्चरको कुराहरू धेरै गर्दै हुनुहुन्थ्यो त्यसले पनि कस्ट बढाएको होला पोखरा र बुम्लिङकै बाटो हिँड्यो भने अहिले 6 घन्टामा पुगिन्छ बुटवल कारणघाट त्यस्तै छ अब फेरि यो हाइवे पनि हाम्रो फेरि चाहिँ बन्ने छ त्यसले पनि फेरि कस्टमा कहिलेकाहीँ हामीलाई इफेक्ट गर्छ होला यी यावत च्यालेन्जेसहरू छन् यसले अघि अघि मैले टच गर्नुभयो सेल्स एक्टिभर डिक्लाइन भइरहेको अवस्थामा रिकभरी कलेक्सन चाहिँ एकदमै पुअर हुनु स्वाभाविक हो त्यो स्थिति छ ब्याङ्क ग्यारेन्टी क्लेम हामी कहाँ यतिखेर आउँछ अहिले त्यहाँदेखि अनएक्सपेक्टेड कस्टमरहरूको चाहिँ ब्याङ्क ग्यारेन्टी क्लेमहरू आइरहेको छ मैले गहन विषय उठाइदिनु भएको छ यसको बेला हाम्रो यसको लागि त मलाई लाग्छ 20-25 मिनटै लाग्छ किनभने धेरै कुरालाई समेटेर एउटा ठाउँमा ल्याएर चाहिँ बोल्ने बनाउनु भएको छ यो अहिलेको अवस्थामा ठुलो च्यालेन्ज हो किन च्यालेन्ज हो भने हामी अहिले जुन धरातलमा उभिया छौं या जुन अवस्थामा छौं त्यो अवस्था आफै सिर्जित भएको होइन भन्छु म। यो कतै कतै यसमा ठूलो एउटा अदृश्य शक्ति चाहिँ लागेको छ। अब त्यो अदृश्य शक्ति के हो चाहिँ नसोध्नु होला, म यत्रो मासु भन्न सक्दिनँ तर लागेको छ। त्यसले अहिलेको अवस्थामा भन्नु पर्दाखेरि हाम्रो जस्तो इकोनोमीलाई फेल गराउनै लागेको डेफिनेटली त्यसो दुई मात्रै छ। र अब यसको लागि अहिले यो अवस्थाबाट बाहिर निस्किन हामीले के गर्नुपर्छ या राज्यले के गर्नुपर्छ एज अ ब्याङ्कले के गर्नुपर्छ भने म सानो एउटा खालि कुरा भन्न चाहन्छु। राष्ट्रिय ब्याङ्कले अहिले यो 6 महिनामा एकचोटि हेरौँ त हामी उसले एमेन्डमेन्ट कतिचोटि गरिसक्यो। हाम्रो जस्तो इकोनोमीको साइजमा त्यो एमेन्डमेन्टको आवश्यकता थियो त? हरेक 10 दिन 15 दिन 20 दिन 1 महिनाभित्र एउटा नयाँ नयाँ एमेन्डमेन्ट आइरहेको छ। पहिला लगेर एकदमै ठुल्दियो, त्यस पछाडि ग्रेजुअली एमेन्डमेन्ट त्यसमा आइरहेको छ। चाहिने ठाउँमा एमेन्डमेन्ट आएको छैन, नचाहिने कुराहरूको एमेन्डमेन्ट आइरहेको छ। सबैभन्दा ठुलो कुरा बिजनेसलाई फर्टाइल गर्नको लागि चाहिने के हो? एक्सेस टु फाइनेन्स त हुने। पैसा त सबैको गल्तीमा हुँदैन, चाहे हामी माइक्रो इकोनोमीको कुरा गरौँ, एसएमईको कुरा गरौँ, चाहे लार्ज के अरे स्केलको इकोनोमीको कुरा गरौँ, एक्सेस टु फाइनेन्स। हाम्रो एक्सेस टु फाइनेन्सको मुहानै पुगेको छ आज। चाहे टक अबाउट रियल इस्टेट, चाहे टक अबाउट अटोमोबाइल, चाहे टक अबाउट सेयर मार्केट। क्यापिटल मार्केटलाई त ध्वस्तै बनाउन लागेको छ, जहाँ चाहिँ पैसा दिनरात चाहिँ बढिरहेको अवस्था हुन्छ। इन्डस्ट्रीमा क्यापिटल ग्रोथ हुनलाई एउटा सर्टेन समय लाग्छ। यी यस्ता सेक्टरमा जाँदा क्यापिटल ग्रोथ एकदम फास्ट हुन्छ। त्यो सेक्टरलाई त हामीले ओझेलमा पारेर हिँडिरहेको छौँ। भन्दाखेरि के छ भने अब अल्टिमेटली मैले भन्नुपर्दा पोलिसीलाई नै हामीले चाहिँ अलिकति उदारवादी हो। बिचमा हाम्रो अवस्था अलिकति क्रिटिकल थियो, किनभने त्यो बेला हामीसँग डलरको सप्लाई कम थियो। हामी इम्पोर्ट बेस इकोनोमी भएपछि हामीसँग डलर थिएन, भोलि के चाहिँ होला, श्रीलङ्का नै होला भन्ने कुराहरू पनि आइरहेको थियो। तर हामी श्रीलङ्का हुने बाटोमा त थिएनौँ। तर के भने त्यो एउटा एउटा कम्पोनेन्टले त्यो यस्तो काम त गरिरहेको थियो कि हामीलाई श्रीलङ्का बनाइसकेको भन्दाखेरि त्यो बेला सरकारले गरेका रेस्ट्रिक्सन्सहरू ती आफ्नो ठाउँमा ठिक थिए। किनभने त्यो एकतर्फको सप्लाईलाई रोकेर अर्कोतर्फको सप्लाईलाई बढाएर चाहिँ चल्ने एउटा ल्याउनु पर्ने थियो। आजको दिनमा हामीसँग 11-12 महिनाको चाहिँ फरेन रिजर्भ छ। खोइ त्यसको हामीले सदुपयोग गर्न सकेका। यदि त्यसलाई हाम्रो इकोनोमीमा हामीले सोचेअनुसारको कुराहरू गर्दा भए त पक्कै पनि आजको दिनमा सरकार के छ? पहिलो वर्षको पहिलो महिनामा सरकारले चाहिँ लोन लिएको अवस्था छ। आजको 20 वर्ष पुरानो इतिहास हेरौँ के छ? आजसम्म ल्याएको छैन सरकारले, कहिले पनि फर्स्ट क्वार्टरमा पहिलो महिनामा नै लोन त ल्याएको थिएन। राज्यको त्यो अवस्था छ भने प्राइभेट सेक्टरको त त्यहाँ कुनै अवस्थै देखिँदैन। त्यसैले गर्दा अल्टिमेटली भनेको के हो भने सरकार पोलिसीमा उदार भएर आउनुपर्ने हुन्छ। रह्यो कुरा ब्याङ्कको कुरा, ब्याङ्कमा आजको दिनमा फालाफाल पैसा छ। तर ब्याङ्कले किन पैसा ल्यान्ड गर्न सकेका छैन भने ब्याङ्कलाई अहिले जुन चाहिँ नयाँ नयाँ जुन चाहिँ एमेन्डमेन्टहरू आएको छ त्यसले चाहिँ ब्याङ्कलाई चलै दिएको अवस्था छैन। भएको एक्जिस्टिङ फाइलमा 100 रुपियाँ पनि निकासा गर्ने अवस्था छैन। नयाँ उद्योग लागिरहेको छैन, नयाँ फाइल जेनेरेट भइरहेको छैन। ब्याङ्कले ल्यान्ड गरोस् त अविश्वासको वातावरणको चाक बढेको छ। हरेक दिन यहाँले भने जस्तो हरेक हाम्रो इन्डस्ट्रीमा मैले आजसम्मको मैले काम गरेको उसमा मैले कहिले पनि चाहिँ कुनै पनि के अरे व्यापारीलाई ब्ल्याकलिस्ट गरेको थिएँ। अहिले ब्ल्याकलिस्ट हेर्ने मान्छे नै छुट्टै खडा गर्नु पर्यो अवस्था। त्यसपछि अल्टिमेटली के हुन्छ भने ग्रोथलाई नै मार्ने हो नि त। त्यसले हिट कहाँ गर्छ भने प्रडक्सनलाई हिट गर्छ। प्रडक्सन हिट गर्ने बित्तिकै सेल्स इफेक्ट हुन्छ। च्यालेन्ज त च्यालेन्ज छ, तर मलाई लाग्छ हामी चाँडै नै यसबाट बाहिर आउँछौँ। राज्य त्यस पछाडि चाहिँ र अहिले मलाई लाग्छ राष्ट्रले पनि अलिक उदाहरण भएर आइरहेको अवस्था छ। यो अवस्थाबाट चाहिँ निस्किन्छ। थ्याङ्क यू अविनाश सर। र हाम्रो फाइनेन्सियल कन्सट्रेन्टले गर्दाखेरि किनभने हामीलाई जुन ठाउँ भनेकै हेल्थ सेक्टर र यो किनभने मलाई लाग्छ अब हाम्रो ग्लोबल डाटा हेर्ने हो भने आईमा चाहिँ हामीले नेपालमै अहिलेसम्म सबभन्दा बढी पेसेन्ट चाहिँ नेपालले नै हेरिरहेछ आँखामा। त्यो बाहेक पनि हामीसँग के छ भने जति हाम्रो नेपालको जनसङ्ख्या छ त्यही जनसङ्ख्या बराबर हामी कोशी प्रोभिन्समै अट्याच 3 करोड जनसङ्ख्या छ जसको लिड चाहिँ राम्रो हेल्थ सेक्टरसँग छैन। र त्यो हामीले पनि त्यसलाई त्यो अपर्च्युनिटीलाई क्याच गरिरहेछ। र यो हजुरहरूसँग पनि अपर्च्युनिटी के छ भने यसलाई क्याच गरेर यो यो पर्सपेक्टिभलाई हाम्रो यो हाम्रो नवीन सरलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो पर्सपेक्टिभले उहाँले कसरी हेर्नु भएको छ र अर्को पनि मेरो रिक्वेस्ट के छ भने म यहाँ प्रायसो बैंकहरुको हेल्थ पार्टनर पनि हो र उहाँलाई अझै जो जो हामीसँग जोडिनु भएको छ उहाँहरूलाई पनि म जोडिन अनुरोध गर्छु किनकि उहाँहरूले हामीसँग जोडिदाखेरि जो उहाँले मेदाता र अरूसँग पाउनुहुन्छ त्यो हामीसँग पनि पाउनुहुन्छ। धन्यवाद। यो अर्गनाइजेसन अनुमति यसलाई यो सम्बन्ध हेल्थ सेक्टरमा लगानी गर्नु हुने यो क्षेत्रमा विशेष गरी लगानी गर्नु हुने इन्भेस्टर त्यसमा कार्य सबैजनालाई सबभन्दा बढी यो क्षेत्रको हामी बासिन्दा भएको नाताले यो ठाउँको इकोनोमिक ग्रोथमा सपोर्ट गराइदिन तपाईले इन्भेस्ट गर्न चाहन्छु। Hello. Sorry, sir. Question. Organic question. What do you want? Answer. What do you want? Okay. Question. Sir, plus for any matter of disturbances that I have to sir, I will discuss the control matter. Thank you so much. यहाँ नेरी हेल्थ सेक्टर वास्तवमा धेरै ठुलो ग्रोथ भएको छ। यहाँ नेरी अब कम से कम मलाई लाग्छ 20-25 वटा भन्दा बढी त ठुल्ठुलो हस्पिटलहरू भइसकेका छन्। त्यो अनुसार यो ठाउँलाई भारतको देखि लिएर नियरेस्ट हाम्रो सीमा पारिदेखि लिएर यो क्षेत्रका वरपरका धेरै बिरामीहरू चाहिँ यसलाई चाहिँ एउटा हबको रूपमा डेभलप गर्दै आइरहेको छ र त्यो अनुसार इन्भेस्टरले पनि त्यो अनुसारको लगानी गरिरहेको भन्दाखेरि नेपालमा एक प्रकारले यो क्षेत्रलाई धेरै ठुलो मार्केट पनि यो देखिरहेका छौँ र यसमा चाहिँ राज्यले अलिकति हेल्थपट्टि कुरा र हेल्थ सेक्टरको इन्भेस्टरहरूको जुन एउटा प्रब्लम छ मेडिकल सिट सङ्ख्याको जुन कुरा आइरहेको छ यसले हामीलाई एउटा हेल्थको पर्यटनमा विकास सहित यहाँनिर एउटा धेरै ठुलो फल चाहिँ हामी चाहिँ प्राप्त गर्न सक्ने अवस्था रहन्छ। यसमा चाहिँ तपाईँले जुन काम गरिरहनु भएको छ त्यसको लागि तपाईँहरू एकदम बधाईको पात्र हुनुहुन्छ। यसमा अझै लगानी पब्लिसिटीमा सीमा पारीमा पब्लिसिटी अझै आवश्यकता छ जस्तो लाग्छ र राज्यसँग जुन एउटा कानुनी लडाइँ छ तपाईँको त्यो जारी रहोस् र त्यसमा चाहिँ तपाईँहरू सफल हुनुहोस् भनेर हामी त बधाई दिन चाहन्छौँ। थ्याङ्क यू गर्नु सर। म आजको यो सेसन एन्ड भएको यहाँलाई जानकारी गराउँदै टाइम्सहरूलाई म हालेँ हाम्रो प्यानलिस्ट हुनुहुन्छ सर। एकैछिन स्टेजमा एकैछिनको लागि सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो रिसोर्स पर्सनहरूलाई इन्साइटफुल सेसनको लागि र उनीहरू सरी हामीले फर्दर क्वेसन चाहिँ अहिलेको लागि लिँदैनौँ। हाम्रो सरहरू वहाँबाट नै हुनुहुन्छ, हाम्रो लन्च टाइममा पनि बेला हजुरहरूले भेट्नुभएर कुरा गर्नुभएर पनि हुन्छ र अब हामीलेको टाइम सबैजनाको टाइम धेरै नलिकन म चाहिँ हाम्रो सेल्फ समिट स्टेरिङ कमिटीका चेयरपर्सन मोहन ओझा सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रो रिसोर्स पर्सनको लागि लोकल एप्रिसिएसनको लागि। Thank you so much, sir.